नमस्ते यहाँहरु सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र नेपाल राष्ट्र बैंक सहायक द्वितीयको सामान्य ज्ञान खण्ड अन्तर्गत हामीले विभिन्न सेटहरुमा रहेर विभिन्न वस्तुगत नमुना प्रश्नोत्तरहरू हेरिरहेका छौं र आजको यो भिडियो जीके मोडल सेट 2 रहेको छ र यो सेट 2 मा पनि तपाईहरुलाई लागि भनेर विभिन्न क्षेत्रपक्षबाट समेटिएका अप्सन सहितको प्रश्नोत्तरहरू लिएर आइसकेकी छु। त्यसैले अब आउनुहोस् ढिला नगरी आजको वस्तुगत प्रश्नोत्तरतर्फ लागौं। पहिलो प्रश्न रहेको छ हिटलर कहिले जर्मनका चान्सलर र राष्ट्रपति दुवै भए है त। यसको अप्सन रहेको छ अप्सन ए सन् 1934, अप्सन बी सन् 1935, अप्सन सी सन् 1936 र अप्सन डी सन् 1937। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए सन् 1934। अब दोस्रो प्रश्न लिच्छविकालमा वृष्टि भन्नाले कुन अड्डालाई जनाइन्थ्यो? अप्सन ए जात धर्मको रेखदेख गर्ने अड्डा, अप्सन बी श्रमको बन्दोबस्त गर्ने अड्डा, अप्सन सी पूर्वी भागको प्रशासन हेर्ने अड्डा र अप्सन डी पश्चिमी भागको प्रशासन हेर्ने अड्डा। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी श्रमको बन्दोबस्त गर्ने अड्डा। यसलाई चाहिँ के भनिन्थ्यो? लिच्छविकालमा वृष्टि भनेर भनिन्थ्यो है। अब तेस्रो प्रश्न रियो सम्मेलनमा कति देशका प्रतिनिधिहरू सहभागी भएका थिए? अप्सन ए 175, अप्सन बी 179, अप्सन सी 181 र अप्सन डी 183। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी 179 देशका प्रतिनिधिहरू सहभागी भएका थिए रियो सम्मेलनमा। अब चौथो प्रश्न बिमस्टेकको सचिवालय कहाँ रहेको छ? अप्सन ए भारत, अप्सन बी नेपाल, अप्सन सी बङ्गलादेश र अप्सन डी भुटान। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी बङ्गलादेशमा रहेको छ के को बिमस्टेकको सचिवालय है। अब पाँचौं प्रश्न नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय स्वर्ण पदक दिलाउने खेलाडी को हुन्? अप्सन ए जितबहादुर केसी, अप्सन बी वैकुण्ठ मानन्धर, अप्सन सी नरेश शमशेर जोबरा र अप्सन डी विधान लामा। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी वैकुण्ठ मानन्धर जो चाहिँ नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय स्वर्ण पदक दिलाउने को हुन् त खेलाडी है। अब छैटौं प्रश्न चितवन राष्ट्र निकुञ्जलाई कहिले प्लास्टिक मुक्त क्षेत्र घोषणा गरिएको हो? अप्सन ए 2075 9 महिना 15 गते भनेको पौष 15 गते, अप्सन बी 2075 पौष 17 गते, अप्सन सी 2075 मङ्सिर 15 गते र अप्सन डी 2075 मङ्सिर 17 गते। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी 2075 पौष 17 गते जुन चाहिँ चितवन राष्ट्र निकुञ्जलाई प्लास्टिक मुक्त क्षेत्र घोषणा गरिएको हो। अब 7 नम्बरको प्रश्न घामका पाइला नामक कृतिका लेखक को हुन् त? ध्रुवचन्द्र गौतम हुन् है त। घामका पाइला नामक कृतिका लेखक भने अल्सीका पाइला। अब यहाँ अर्को के छ त भन्दाखेरि अल्सीका पाइला नामक कृतिका लेखक चाहिँ को हुन् त? अप्सनहरु सुरुमा अप्सन ए श्रीकृष्ण गौतम, अप्सन बी परशु प्रधान, अप्सन सी ईश्वर वल्लभ र अप्सन डी दौलत विक्रम बिष्ट। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर ए श्रीकृष्ण गौतम है। घामका पाइला नामक कृतिका लेखक चाहिँ ध्रुवचन्द्र गौतम हुन् भने अल्सीका पाइला नामक कृतिका लेखक चाहिँ को रहेछ त? श्रीकृष्ण गौतम। यसैगरी 8 नम्बरको प्रश्न प्रथम विश्व बौद्ध सम्मेलन कहाँ भएको थियो? अप्सन ए दक्षिण कोरिया, अप्सन बी श्रीलङ्का, अप्सन सी चीन र अप्सन डी जापान। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी श्रीलङ्कामा भएको थियो प्रथम विश्व बौद्ध सम्मेलन। अब 9 नम्बरको प्रश्न फारसी भाषाका साहित्यकार को हुन्? अप्सन ए शेख सादी, अप्सन बी भर्जिल, अप्सन सी होमर र अप्सन डी अबुल फमल रहेको छ। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए शेख सादी रहेको छ जुन चाहिँ फारसी भाषाका साहित्यकार। अब 10 नम्बरको प्रश्न
नेपाल औषधि लिमिटेड कुन मन्त्रालय अन्तर्गत पर्दछ के भन्दा नेपाल औषधि लिमिटेड है। अप्सन ए उद्योग मन्त्रालय, अप्सन बी कृषि मन्त्रालय, अप्सन सी स्वास्थ्य मन्त्रालय र अप्सन डी आपूर्ति मन्त्रालय। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्दछ नेपाल औषधि लिमिटेड। अब 11 नम्बरको प्रश्न, नेपालमा महिला शिक्षाको थालनी गर्ने राणा प्रधानमन्त्री को हुन्? अप्सन ए वीर शमशेर, अप्सन बी पद्म शमशेर, अप्सन सी देव शमशेर र अप्सन डी मोहन शमशेर। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर ए वीर शमशेर। अब 12 नम्बरको प्रश्न, T20 इन्टरनेसनल सिरिज 2019 मा म्यान अफ द सिरिज है, म्यान अफ द सिरिज निम्नमध्ये को भएको थियो त? अप्सन ए सन्दीप जोरा, अप्सन बी अविनाश बोहरा, अप्सन सी सैमन अनवर र अप्सन डी सन्दीप लामिछाने। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर बी अविनाश बोहरा भएका थिए। अब 13 नम्बरको प्रश्न, दक्षिण एसियामा भारतपछि भाषिक विविधता भएको देश कुन हो? अप्सन ए नेपाल, अप्सन बी भुटान, अप्सन सी पाकिस्तान, अप्सन डी बङ्गलादेश। यसको राइट आन्सर रहेको छ कुन हो त भन्दा दक्षिण एसियामा भारतपछिको भाषिक विविधता भएको देश भनेको नेपाल हो, अप्सन नम्बर ए है। अब 14 नम्बरको प्रश्न, औद्योगिक क्रान्तिलाई अर्को कुन नामले पनि चिनिन्छ? अप्सन ए यान्त्रिक क्रान्ति, अप्सन बी रक्तहीन क्रान्ति, अप्सन सी बौद्धिक क्रान्ति र अप्सन डी कुनै पनि होइन। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए यान्त्रिक क्रान्ति भनेर पनि चिनिन्छ औद्योगिक क्रान्तिलाई। अब 15 नम्बरको प्रश्न, विश्व सम्पदा सूचीमा सूचीकृत पहिलो राष्ट्र निकुञ्ज कुन हो? अप्सन ए सगरमाथा राष्ट्र निकुञ्ज, अप्सन बी चितवन राष्ट्र निकुञ्ज, अप्सन सी खप्तर राष्ट्र निकुञ्ज र अप्सन डी बाँकी राष्ट्र निकुञ्ज। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए चितवन राष्ट्र निकुञ्ज। यसै गरी 16 नम्बरको प्रश्न, पहाडको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? अप्सन ए ओरोलोजी, अप्सन बी मन्थली भनिन्छ भनेको छ, अप्सन सी स्नोलोजी र अप्सन डी होरोलोजी रहेको छ है। यहाँ चाहिँ पहाडको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भन्ने प्रश्नको उत्तर चाहिँ कुन हो त भन्दाखेरि अप्सन नम्बर ए ओरोलोजी भनिन्छ। अब 17 नम्बरको प्रश्न, द स्पिरिट अफ ल नामक पुस्तक कसले लेखेका हुन्? अप्सन ए दाँते, अप्सन बी मन्टेस्क्यू, अप्सन सी रुसो र अप्सन डी माइकलएन्जेलो। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी मन्टेस्क्यूले चाहिँ लेखेको पुस्तक हो है। अब 18 नम्बरको प्रश्न, गरिब कथा नामक कृति कसको प्रथम कृति हो? अप्सन ए भवानी भिक्षु, अप्सन सी सिद्धिचरण श्रेष्ठ, अप्सन सी मोतीराम भट्ट र अप्सन डी रमेश विकल। यसको राइट आन्सर चाहिँ कुन हो त भन्दाखेरि यो चाहिँ गरिब कथा नामक कृति चाहिँ रमेश विकलको प्रथम कृति हो, अप्सन नम्बर डी। 19 नम्बरको प्रश्न, बाबुले लेखेर छोराले पूरा गरेको प्रसिद्ध पुस्तक कुन हो? अप्सन ए कादम्बरी, अप्सन बी खोज, अप्सन सी इन्द्रजात्रा र अप्सन डी प्रयोगशाला। यसको राइट आन्सर रहेको छ कादम्बरी, अप्सन नम्बर ए। अब 19 नम्बरको प्रश्नपछि 20 नम्बरको प्रश्न, पौराणिक पात्र प्रद्युम्नका पिता को थिए? अप्सन ए बलराम, अप्सन बी अर्जुन, अप्सन सी कृष्ण र अप्सन डी युधिष्ठिर। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी कृष्ण, जुन चाहिँ पौराणिक पात्रमा प्रद्युम्नका पिता है। अब 21 नम्बरको प्रश्न, चेपाङ सङ्ग्रहालय कुन जिल्लामा पर्दछ? अप्सन ए मकवानपुर, अप्सन बी चितवन, अप्सन सी धादिङ र अप्सन डी तनहुँ। चेपाङ सङ्ग्रहालयको कुरा आएको छ है। अब यसको राइट आन्सर कुन हो भन्दाखेरि चितवन, अप्सन नम्बर बी। अब 22 नम्बरको प्रश्न, मुलुकी दिवानी संहिता 2074 कहिलेदेखि लागू भयो? हामीले अघिल्लो भिडियोमा मुलुकी दिवानी संहिता ऐन 2074 कहिले प्रमाणीकरण भयो भनेर चाहिँ पढिसकेका थियौँ। अब यहाँ चाहिँ कहिले लागू भयो त है? अप्सन ए 2074 असोज 30 गते, अप्सन बी 2075 भाद्र 1 गते, अप्सन सी 2075 असोज 30 गते र अप्सन डी 2074 भदौ 1 गते रहेको छ है। यसको चाहिँ राइट आन्सर कुन हो त भन्दाखेरि अप्सन ए 2075 भाद्र 1 गतेदेखि मुलुकी दिवानी संहिता 2074 लागू भएको हो।
अब 23औं प्रश्न देखाएका मध्ये प्रशान्त महासागरमा नमिसिने नदी कुन हो? यहाँ कुरा आएको छ मिसिने र नमिसिनेमा, नझुकिनु होला, नमिसिने नदी है। अप्सन ए राइन, अप्सन बी यान्थेत्र, त्यसपछि अप्सन सी मिसौरी, अप्सन डी वाङ्हो रहेको छ है। अब यसको चाहिँ राइट आन्सर कुन हो त भन्दाखेरि मिसौरी हो, अप्सन नम्बर सी। 24 नम्बरको प्रश्न 2075 मङ्सिर 1 गते मनाइएको कर दिवसको नारा के रहेको थियो? 2075 मङ्सिर 1 गते मनाइएको कर दिवसको नारा। अप्सन ए हाम्रो पौरख कर राष्ट्र निर्माणको दिगो भर, अप्सन बी गौरवका साथ तिरौँ कर समृद्ध राष्ट्र हाम्रो रहर, अप्सन सी कर समृद्ध नेपाल सुखी नेपालीको भर र अप्सन डी करदाता मैत्री कर प्रशासन समृद्ध र सुशासन हाम्रो अभियान रहेको छ। अब यसको चाहिँ राइट आन्सर कुन हो त भन्दाखेरि अप्सन नम्बर सी कर समृद्ध नेपाल सुखी नेपालीको भर रहेको छ। 2075 मङ्सिर 1 गते मनाइएको कर दिवसको नारा। र आजको यो सेट 2 को अन्तिम प्रश्न यानि 25 नम्बरको प्रश्न, फ्रान्सको राज्य क्रान्तिको समयमा त्यहाँ मौजुदा संसदको नाम के रहेको थियो? अप्सन ए पार्लियामेन्ट, अप्सन बी स्टेट जनरल, अप्सन सी डुमा र अप्सन डी रिस ट्याग रहेको छ। यसको चाहिँ राइट आन्सर रहेको छ के रहेको थियो त भन्दाखेरि अप्सन नम्बर बी स्टेट जनरल रहेको थियो फ्रान्सको राज्य क्रान्तिको समयमा मौजुदा संसदको नाम। र जीके मोडल सेट 2 मा समेटिएको 25 वटा प्रश्न तर यति नै। अर्को भिडियोमा अर्को कुनै क्षेत्रबाट समेटिएका जीकेसँग रिलेटेड क्वेसन्सहरू लिएर आउनेछु तपाईको माझमा। र तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।